पछिल्लो 24 घण्टामा नेपालमा 445 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। नेपाललाई 25 मिलियन डोज कोरोना खोप उपलब्ध गराउन रुस तयार। भारतसँग दीर्घकालीन महत्वका विषयमा सहमति नगर्न सुझाव। नेकपा फुटेको छैन, म आधिकारिक हुँ भन्दै निर्वाचन आयोगलाई केपी ओलीको जवाफ। नेकपाको जुन समूहसँग 441 सदस्यीय केन्द्रीय कमिटिको बहुमत छ उही आधिकारिक हुने। बर्ड फ्लू भित्रिन नदिन नेपालमा उच्च सतर्कता। संसद विघटनको मुद्दामा सुनवाई। बृहत पूर्ण इजलासमा किन भन्ने बहस सुरु। पूर्व प्रधान न्यायाधीशहरूले होइन प्रधानमन्त्रीले अदालतलाई धम्काइरहेका छन् भन्दै पूर्व प्रधान न्यायाधीशको भनाई। संवैधानिक इजलासमा सपना प्रधान मल्लको इन्ट्री। सगरमाथा भारतले दाबी गर्नुपर्छ भन्दै जी न्यूजका पत्रकार सुधीर चौधरीले भने इजरायलद्वारा सिरियामा हवाई आक्रमण, कम्तीमा 23 जनाको मृत्यु। केपी ओलीले भारत सामु आत्मसमर्पण गरे भन्दै बाबुराम भट्टराईको भनाई। केपी ओलीको सडक छाप पार्टीमा को जान्छन् हेर्नु छ भन्दै माधव नेपालले भने। नेकपाका दुवै समूहले निर्वाचन आयोगमा बुझायो जवाफ। पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिनुस् भन्दै केपी ओलीलाई प्रचण्डको चुनौती। लोकसेवाको सुब्बामा जागिर खुल्यो। खुल्लाबाट 411 र बढुवाबाट 432 जना पदपूर्ति हुने भारतले भनेर संसद भङ्ग गरेको हो भन्दै केपी ओलीलाई प्रचण्डको प्रश्न। गल्ती स्वीकार्नुस्, क्याबिनेटबाट प्रस्ताव पास गर्नुस् भन्दै केपी ओलीलाई प्रचण्ड र माधव नेपालको प्रस्ताव। मलेसियामा संकटकाल घोषणा, संसद निलम्बन गरियो। सूर्य चिन्ह हाम्रो भएन भने कयामत आउँछ भन्दै प्रचण्डको भनाई। जहाँ मानिसलाई जिउँदै गाड्ने गरिन्छ यस्तो देश भेटियो, यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भनी नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 445 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोरोना अध्यावधिक विवरणमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले दिएको जानकारी अनुसार हालसम्म 19,57,900 जनाको पीसीआर परीक्षण गरिएको छ। आज भने 4,145 जनाको पीसीआर परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 2,66,143 जना रहेका छन् भने जसमध्ये सक्रिय संक्रमित 4,434 रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1,937 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा 414 जना संक्रमण मुक्त भएका छन् भने हालसम्म 2,59,772 जना संक्रमण मुक्त भएका छन्। हाल क्वारेन्टाइनमा रहनेको संख्या 237 जना रहेको छ। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, एउटा आपत्तिजनक खबर आएको छ। भारतीय न्यूज च्यानल जी न्यूजले नेपालको राष्ट्रियतामाथि आघात पुर्याउने गरी पुनः आपत्तिजनक रिपोर्ट प्रसारण गरेको छ। जी न्यूजले नेपालको सर्वोच्च शिखर सगरमाथामा भारतले दाबी गर्नुपर्ने र त्यसको नाम पनि फेर्नुपर्ने भन्दै रिपोर्ट प्रसारण गरेको हो। जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीले कालापत्थर पुगेर सगरमाथालाई पृष्ठभूमिमा राखेर भनेका छन् अब भारतले माउन्ट एभरेस्ट माथि पनि आफ्नो दाबी सारा विश्व अगाडि राख्नुपर्छ। उनले सगरमाथाको नाम राधानाथ सिद्धर राख्नुपर्ने समेत बताएका छन्। चौधरीका अनुसार राधानाथ सिद्धरले पहिलो पटक सगरमाथाको उचाइ नापेका थिए, त्यसैले सगरमाथाको नाम पनि उनकै नामबाट राख्नुपर्ने चौधरीको धारणा रहेको छ। चौधरी तिनै व्यक्ति हुन् जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार स्थित निवासमा बोलाएर अन्तर्वार्ता दिएका थिए। यसअघि जी न्यूजले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका लागि चिनिया राजदूत हो यान्छे बीचको कपोकल्पित संवाद सहित आपत्तिजनक रिपोर्ट बजाएको थियो। त्यसको विरोधमा नेपालका केबल अपरेटरहरूले जी सहितका केही भारतीय च्यानलको प्रसारणमा रोक लगाएका थिए। त्यसप्रति आफ्नो प्रतिक्रिया जनाउँदै उनले ट्विटरमा लेखेका थिए, नेपालले भारतीय न्यूज च्यानलको प्रसारण बन्द गरेको छ। यो देश त भारतका न्यूज च्यानलका एङ्करसँगै डरायो, सेना त अघि सर्नै परेन भनेर बताइएको थियो। तिनै विवादित जी न्यूजका प्रधान सम्पादक सुधीर चौधरीलाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री ओलीले अन्तर्वार्ता दिएका थिए। दर्शकवृन्द, विशेष गरी सगरमाथामा भारतले दाबी गर्नुपर्छ भन्दै जी न्यूजले भनेको छ। दर्शकवृन्द, तपाईहरुलाई यस बारेमा के लाग्छ हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनु होला। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन विरुद्ध परेका रिटहरूमा सुनवाई गर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले संवैधानिक इजलासमा गठन गरेका छन्। उनले न्यायाधीश हरिकृष्ण कार्कीको स्थानमा सपना मल्ललाई राखेका छन्। न्यायाधीश प्रधान पहिलो संविधान सभामा तत्कालीन एमालेबाट समानुपातिक सभासद बनेकी थिइन् भने उनी 2073 सालमा सर्वोच्चको अदालतको न्यायाधीश नियुक्त भएकी थिइन्। संवैधानिक इजलासमा अन्य न्यायाधीश भने यथावत रहेका छन्। यसअघि इजलासमा राखिएका न्यायाधीश कार्की केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा महान्यायाधीश वक्ता बनेकाले स्वार्थ बाँचिन सक्ने भन्दै अधिवक्ताहरूले प्रश्न पनि उठाएका थिए। त्यसपछि अघिल्लो पटकको सुनवाईमा कार्की आफैले आफू इजलासमा नबस्ने घोषणा गरेका थिए। संवैधानिक इजलासमा गठन गर्दा प्रधान न्यायाधीश जबराले वरिष्ठलाई पाखा लगाएर कनिष्ठ न्यायाधीशलाई छानेकोमा पनि आलोचना हुँदै आएको छ। दर्शकवृन्द, विशेष गरी संवैधानिक इजलासमा सपना प्रधान मल्लको इन्ट्री भएको छ। आउनु शहरको
समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहले गल्ती स्वीकार गर्न र प्रतिनिधि सभा विघटनको निर्णय सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। नभए ओलीको पतन अवश्य भावी भएको नेताले बताएका छन् भने प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी दुई समूहमा विभाजित भएको छ। दुवै समूह आरोप प्रत्यारोपमा उत्रिएका छन्। मंगलबार पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेला तथा संघर्ष अभिमुखीकरण कार्यक्रम गरेको प्रचण्ड र माधव समूहका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको चरको आलोचना मात्र गरेनन्, अझै सच्चिने अवसर रहेको बताए। अहिले पनि सच्चिनुस्, गल्ती स्वीकार गर्नुस्। यो समूहका अध्यक्ष द्वय मध्येका एक माधव कुमार नेपालले भने संसद विघटन गर्ने निर्णय बेठिक भयो भन्नुस्। क्याबिनेटबाट एउटा प्रस्ताव पास गर्न सक्नुहुन्छ। संवैधानिक महत्व नभए पनि राजनीतिक महत्व हुन्छ, त्यसैकै निम्ति वामदेव कमरेड पनि लाग्नु भएको छ भनेर उनले भनेका छन्। तर केपी ओली भाँचिन तयार हुने, सच्चिन तयार नहुने मान्छे भएकाले संसद विघटन गर्नु गलत भयो भनेर स्वीकार गरेर आउने सम्भावना कम रहेको अध्यक्ष नेपालले बताएका छन्। दर्शकवृन्द, विशेष गरी गल्ती स्वीकार्नुस्, क्याबिनेटबाट प्रस्ताव पास गर्नुस् भन्दै केपी ओलीलाई प्रचण्ड र माधव नेपालले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, रसियाले आफूले उत्पादन गरेको कोरोना खोप स्पुतानिक भी सकेसम्म नेपाललाई छिटो उपलब्ध गराउन तयार रहेको बताएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले रसियाको विदेश मन्त्रालयलाई उद्धृत गर्दै 25 मिलियन अर्थात् 2 करोड 50 लाख डोज कोरोना खोप उपलब्ध गराउन तयार रहेको उल्लेख गरेको छ। केही महिना यता रसियाले आफू नेपाललाई खोप उपलब्ध गराउन तयार रहेको बताइरहेको छ। केही दिन अगाडि स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि भारत, चीन, रसिया लगायतका मुलुकहरूसँग खोपको बारेमा कुराकानी भइरहेको बताएका छन्। काठमाडौँ स्थित रसियाली राजदूतावास पनि नेपाललाई खोप उपलब्ध गराउन लागि परेको छ। नेपाल सरकारले भारतबाट जेटुजी प्रक्रिया मार्फत खोप ल्याउने तयारी समेत गरेको छ। यानि कि दर्शकवृन्द, नेपाललाई 25 मिलियन अर्थात् 2 करोड 50 लाख डोज कोरोना खोप उपलब्ध गराउन रुस तयार रहेको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा र सूर्य चिन्ह आखिर कुन समूहले पाउँछ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि विशेष जानकारी दिउँ। दर्शकवृन्द, पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आयोगलाई उपलब्ध गराएको केन्द्रीय सदस्य र पदाधिकारीको बहुमतका आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको वैधानिकता निर्क्युल हुने बताएका छन्। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा कुरा गर्दै उप्रेतीले आफ्नो आधिकारिक परिचय पत्र सहित आएका केन्द्रीय सदस्यको बहुमत जता छ उसैले नेकपाको नाम, चुनाव चिन्ह र झण्डा पाउने कानुनी प्रक्रिया र यसअघिको प्रचलन भएको बताएका छन्। नेकपाका दुवै समूहले आफू आधिकारिक भएको दावी गरेर नहुने भन्दै उनले निर्वाचन आयोगमा दर्ता गराइएको विवरणमा 441 केन्द्रीय सदस्य रहेको र त्यसैको बहुमत जोसँग छ उही आधिकारिक हुने बताएका छन्। प्रचण्ड र नेपाल पक्षले विधान अनुसार 441 जना केन्द्रीय सदस्य मध्ये आफूहरूको पक्षमा 295 रहेको दावी गरेको छ भने ओली पक्षले नेकपाको विधान विपरीत केन्द्रीय सदस्य विस्तार गरेर 1501 सदस्य बनाएको छ। दर्शकवृन्द, विशेष गरी नेकपाको जुन समूहसँग 421 सदस्यीय केन्द्रीय कमिटिको बहुमत छ उही आधिकारिक हुने बताइएको छ। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। प्रतिनिधि सभा भंग गर्दा प्रधानमन्त्री ओलीले पार्टीले घेराबन्दी गर्यो, काम गर्न दिएन भनेर दावी गरेको भन्दै उनले भने केपी ओलीलाई मेरो एउटा चुनौती छ, पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिनुस्, कुन काममा भाँजो हाल्यो? बरु पार्टीले यसो गरौँ भन्दा त्यस विपरीत चलेको उनको आरोप छ। देश कोरोना महामारीमा रहेका बेलामा सबैलाई समेटेर संयन्त्र बनाऊ भन्दा आफूलाई व्यङ्ग्य गर्दै हिँडेको उनले स्मरण गरे। प्रचण्डले अघि भने पार्टीका नेताहरूको विश्वास लिन किन सकिन भनेर केपी ओलीले हेर्नु पर्दैन। यदि ओलीले भने जस्तै पार्टीले काम गर्न नदिएकै भए पनि उनका सामु नेताहरूको विश्वास लिने वा बहुमत सदस्यलाई गो अहेड भनेर राजीनामा दिनुपर्ने बताए। दर्शकवृन्द, विशेष गरी पार्टीले काम गर्न नदिएको एउटा प्रमाण दिनुस् भन्दै ओलीलाई प्रचण्डले चुनौती दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संवैधानिक कानूनका जानकारहरूले भने अनुसार विज्ञप्ति जारी गर्दै पूर्व प्रधान न्यायाधीशहरूले नभई प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई धम्की दिइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको असंवैधानिक र अलोकतान्त्रिक संसद विघटन बारे सबैले टिक्का टिप्पणी गर्न पाउनुपर्ने संविधानविदहरू बताउँछन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले भंग गरेर मध्यावधि चुनाव घोषणा गरेपछि परेको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको छ। आफू विपक्षी भएको मुद्दामा दिनहुँ जस्तो यस्तो धारणा राखेर प्रधानमन्त्रीले अदालतलाई धम्की दिइरहेको कानूनविदहरूले बताउँछन्। अधिवक्ता ओम प्रकाश अर्याल पनि प्रधानमन्त्रीले निरन्तर अदालतलाई प्रभाव पार्ने गरी अभिव्यक्ति दिइरहेको बताउँछन्। सरकारले चाहने हो भने न्यायाधीशको सम्पत्ति निगरानी राख्न सक्छ, महाअभियोग लगाउन सक्छ, भोलि प्रधान न्यायाधीश बन्नबाट रोक्न सक्छ। अर्याल भन्छन्, पूर्व प्रधान न्यायाधीशहरू बोल्दा होइन, कार्यकारी प्रमुख बोल्दा न्यायालय प्रभावित हुन सक्छ। दर्शकवृन्द, विशेष गरी पूर्व प्रधान न्यायाधीशहरूले होइन, प्रधानमन्त्रीले अदालतलाई धम्काइरहेका छन् भन्दै पूर्व प्रधान न्यायाधीशहरूले भनेका छन्। आउनु सवारको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय खबर पनि राख्न चाहे। पूर्वी सिरियामा इजरायलले गरेको आक्रमणमा परि कम्तीमा 7 सिरियाली सैनिक र 16 अन्य मुलुकका सैनिकको मृत्यु भएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार इजरायली सेनाले उक्त क्षेत्रको 18 भन्दा धेरै स्थानमा आक्रमण गरेको थियो। बुधबार दिएको जानकारी अनुसार इजरायल
इजरायली सेनाले गरेको यो आक्रमण सन् 2018 यताकै सबैभन्दा धेरै मानिसको मृत्यु हुने गरी गरिएको आक्रमण हो। इजरायलले पूर्वी डेजर एज जोरदेखि सिरिया इराकी सीमाको अल्बकमाल मरुभूमिसम्मको क्षेत्रमा आक्रमण गरेको थियो। बेलायत स्थित नियमनकारी संस्थाका अनुसार मारिनेमा 7 जना सिरियाली सेना रहेका छन् भने बाँकी 16 सेना कहाँ कहाँ हुन्छ भन्ने खुल्न सकेको छैन। उक्त आक्रमणमा परि थप 28 जना घाइते भएका छन् भने जसमध्ये केहीको अवस्था गम्भीर रहेको छ। यस विषयमा इजरायली सेनाले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। दर्शकवृन्द, विशेष गरी इजरायलद्वारा सिरियामा हवाई आक्रमण गरिएको छ भने कम्तीमा 23 जनाको मृत्यु भएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, लोकसेवामा जागिर खुलेको छ। तपाईहरूले सञ्चो सुन्नुभयो। लोकसेवा आयोगले नायब सुब्बा नासु पदमा 843 जनाका लागि विज्ञापन खुलाएको छ। खुल्लाबाट 411 र ज्येष्ठता र कार्यक्षमताबाट मूल्याङ्कन बढुवाबाट 432 जना पदपूर्ति गर्ने गरी लोकसेवाले बुधबार नासु अपराधिक पदमा विज्ञापन प्रकाशित गरेको हो। काठमाडौँ कार्यालयबाट खुलामा 150, ज्येष्ठताबाट 98 र कार्यक्षमताबाट 48 गरी जम्मा 296 जनाका लागि विज्ञापन खुलाइएको छ। त्यसैगरी धनकुटा कार्यालयबाट जम्मा 96 जनाका लागि विज्ञापन प्रकाशित भएको छ भने जलेश्वर कार्यालयबाट 221 जनाको लागि विज्ञापन खुलाइएको छ। त्यसैगरी पोखरा कार्यालयबाट 103 जनाको विज्ञापन खुलाइएको छ भने बुटबल कार्यालयबाट 112 जनाको विज्ञापन खुलाइएको छ। त्यसैगरी सुर्खेत कार्यालयबाट 52 जना नासुको पदपूर्ति गरिने भएको छ भने त्यसैगरी दिपाल कार्यालयबाट खुलामा 37 जनाको विज्ञापन खुलेको छ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 16 र कार्यक्षमताको मूल्याङ्कनबाट 9 जनाको बढुवा गरी पदपूर्ति गरिने लोकसेवा आयोगले जनाएको छ। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले पार्टी नै विभाजन नभएको दाबी गरेका छन्। साथै पार्टीमा आफू आधिकारिक भएको भन्दै उनले पठाएको जानकारी अभिलेखीकरण गरे निर्वाचन आयोगले नै पार्टी एकता भङ्गको घोषणा गरेको दाबी गरेका छन्। निर्वाचन आयोगले गत पुस 23 गते दुवै समूहलाई राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 25 अनुसार 7 दिनभित्र सुधारिएको विवरण पेश गर्न भनेको थियो। आयोगले तोकेको म्यादको अन्तिम दिन ओली र प्रचण्ड माधव दुवै समूहले जवाब पठाएका छन्। ओलीले 11 पृष्ठ लामो जवाब पठाउँदै भनेका छन्, पुष्पकमल दाहाल प्रचण्ड समेतले आयोगमा पत्र पठाई पार्टी विभाजनको हिसाबले पत्राचार गरे पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएको छैन र होइन भनेर प्रधानमन्त्री ओलीले भनेका छन्। आफ्नो नेतृत्वमा आगामी मङ्सिर 2 देखि 6 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरी पार्टीको प्रथम अध्यक्षताको नाताले पार्टी एकीकरणको मर्म अनुरूप र विधान अनुसार गठन भएको केन्द्रीय कमिटीमा प्रचण्ड दोस्रो अध्यक्ष र माधव कुमार नेपाल दोस्रो अध्यक्ष रहेको बताएका छन्। प्रचण्ड र माधव नेपाल समूहले पेश गरेको माइन्युटमा हस्ताक्षर गर्नेहरू मध्ये धेरैले आफूहरूले बोलाएको बैठकमा हस्ताक्षर गरेको समेत उनले दाबी गरेका छन् भने पार्टीको वैधानिक व्यवस्था बमोजिम मैले पठाएको बाहेक अन्य कसैको पठाएको अनाधिकृत जानकारी अभिलेखीकरण हुनुको अर्थ पार्टी एकताको भङ्गको घोषणा हुन जान्छ, जुन कार्य आयोगले गर्न सक्दैन भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी नेकपा फुटेको छैन, म आधिकारिक हुँ भन्दै निर्वाचन आयोगलाई केपी ओलीले जवाब दिएका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतीय निर्देशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेको दाबी गरेका छन्। काठमाडौँ जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले पार्टी विभाजन र संसद भङ्ग भारतले भनेर गरेका हुन् भनेर जनताले बुझेको दाबी गरेका छन्। गत असारमा ओलीले भारतले आफूलाई प्रधानमन्त्रीबाट हटाउन खोजेको र त्यसमा पार्टीका नेताहरू लागेको भनेर बोलेको स्मरण गर्दै उनले भने, त्यति बेला हामीले हटाएनौं, भारतले भन्दैमा हटाउने हो र भनेर हामीले हटाएनौं, अहिले त नाङ्गा देखिएको छ। विदेशी केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए उनले अघि भने उहाँले अहिले पार्टी विभाजन गर्ने, संसद भङ्ग गर्ने भारतले भनेर गरेको सारा जनताले देखेका छन्, बुझेका छन् भनेर उनले भनेका छन्। मैले भारतलाई केही भन्न खोजेको होइन, तर केपीजीले कस्तालाई विशेष दूत भनेर बोलाउनु भयो, बालुवाटारमा 3 घण्टा मन्त्रणा गर्नुभयो, हाम्रै प्रधानमन्त्रीले अपारदर्शी तरिका अपनाएको त नेपाली जनताले आफ्नो आँखाले हेरेकै छन् नि भनेर उनले भनेका छन्। संसद विघटनको निर्णयले ओलीको निधारमा कलङ्कको टीका लागेको भन्दै उनले भने उहाँले विदेशीको इशारामा संसद विघटन गर्नुभयो, यो कलङ्कको टीका मेटिँदैन। यद्यपि मन्त्री परिषद, पार्टी र सर्वोच्च अदालतसँग माफी माग्ने अवसर अझै बाँकी रहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी भारतले भनेर संसद भङ्ग गरेको हो भनेर केपी ओलीलाई प्रचण्डले प्रश्न गरेका छन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, देश अनुसार भेष भने झै हरेक समुदाय र ठाउँ अनुसार नै परम्परा र संस्कृति भिन्न हुन्छन्। आज हामी एक यस्तै परम्परा बारे जानकारी गराउँदछौँ जो सुन्दा अपत्यारिलो लाग्न सक्छ। यो अनौठो परम्परा जिउँदो मानिसलाई गाड्ने गरिन्छ। क्युबामा बुजी फेस्टिभलका नामले यो प्रथा निकै चर्चित रहेको छ। यो पर्वमा जिउँदो व्यक्तिलाई गाड्ने गरिन्छ। कुनै पनि एक व्यक्तिलाई ताबुतामा बन्द गरिन्छ र उसलाई शहरको सडकमा घुमाइन्छ। ताबुतको पछि उसका आफन्त र मित्रजन समेत कयौं मानिसहरूको भिड हिँड्ने गर्छ। सबै मानिसहरूलाई रक्सीको मदहोसमा ताली बजाउँदै नाच्ने गर्दछन्। यति मात्र होइन, सेतो कपाल फुलेकी एक महिला ताबत भित्र रहेकी व्यक्तिकी विधुवा बन्ने गर्छिन्। खबर अनुसार क्युबामा यो पर्व पछिल्लो 36 वर्षदेखि मनाउँदै आएको छ। यसको नाम ब्युरियल अफ पचेन्चो हो। हुन त यो वर्ष कसैलाई जिउँदै गाड्नका लागि हुन्छ, तर माहौल हेर्दा कुनै विवाहको तामझाम भन्दा कम हुँदैन। यो पर्वको सुरुवात 1984 मा भएको थियो भने यसलाई स्थानीय कर्बिनल समाप्त हुने र एक नयाँ जन्मको संकेतका रूपमा मनाइने गरिएको छ।
आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले भारत सामु घुँडा टेकेको दावी गरेका छन्। ओलीले जोसँग लडे भनेर राष्ट्रवादको कुरा गरे उसैसँग आत्मसमर्पण गरेर प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। संसद विघटनको विरोधमा बुधबार पोखरामा आयोजित विरोध सभालाई सम्बोधन गर्दै भट्टराईले राजनैतिक संकट भएका बेलामा ओलीले संसद भंग गरेको बताए। भारत र चीनको बीचमा अमेरिका आएको बेलामा ओलीले संसद भंग गरेको भन्दै उनले भने हिजो को आए किन आए भनेर उनले प्रश्न पनि गरेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीले भारत सामु आत्मसमर्पण गरे भनेर बाबुराम भट्टराईले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले ओली समूहको पार्टीलाई सडक छापको संज्ञा दिएका छन्। बुधबार प्रज्ञा भवनमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले ओली समूह कम्युनिस्ट सोच र संस्कृति नभएको सडक छाप पार्टी भएको आरोप लगाएका छन्। डमरू बजाउँदै टिकट बाँड्दै हुनुहुन्छ, केन्द्रीय सदस्य बनाउँदै हुनुहुन्छ। नेपालले भने सुन्दैछु 2500 केन्द्रीय सदस्य पुग्यो, कम्तीमा पनि त्यो 5000 पुग्छ। तर ओलीलाई छाड्नेहरूको संख्या बढ्दै गएको उनले बताएका छन् भने अब त्यो पार्टी पौवा सडक पनि होइन, धुलोमा परिणत हुँदैछ भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीको सडक छाप पार्टीमा को जान्छन् हेर्नु छ भन्दै माधव कुमार नेपालले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसको महामारी रोक्नका लागि मलेसियाले संकटकाल घोषणा गरेको छ। मंगलबार प्रधानमन्त्री मुहय्यद्दिन यासिनको सिफारिसमा राजा अल सुल्तान अब्दुल्लाहले संकटकाल घोषणा गरेका हुन्। यो संकटकाल कोरोनाको अवस्था हेरेर 1 अगस्तसम्म वा त्यसभन्दा अघि नै खुकुलो पनि हुन सक्नेछ। संकटकाल घोषणाको अर्थ कानुनत संसद स्वतः निलम्ब हुनेछ र प्रधानमन्त्री यासिनले आफ्नै ढंगले सरकार सञ्चालन गर्ने सामर्थ्य राख्नेछन्। दर्शकवृन्द, विशेष गरी मलेसियामा संकटकाल घोषणा गरिएको छ भने संसद पनि निलम्बन हुने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नागरिक समाजका अगुवाहरूले परराष्ट्र मन्त्रीको भारत भ्रमणका क्रममा दीर्घकालीन महत्त्वका विषयमा सहमति नगर्न आग्रह गरेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठक आजबाट नयाँ दिल्लीमा सुरु हुँदैछ, जसमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली नेतृत्वको टोली आज भारत जाँदैछ। दर्शकवृन्द, विशेष गरी भारतसँग दीर्घकालीन महत्त्वका विषयमा सहमति नगर्न सुझाव दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा नाम र सूर्य चुनाव चिन्ह आफूहरूकै हुने दावी गरेका छन्। बुधबार नेकपा काठमाडौँले नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आधिकारिक नेकपा आफूहरू भएको बताउँदै सूर्य चिन्ह आफूहरूले नपाए आधीबेरी आउने बताएका छन्। निर्वाचन आयोगले विश्वास दिलाएको छ, विधि सम्मत हुन्छ ढुक्क हुनुस् भन्नुभएको छ। म पनि तपाईहरुकै विश्वास दिलाउन चाहन्छु, सूर्य चिन्ह र पार्टीको आधिकारिक नाम हाम्रै हुनेछ। उनले भने यदि त्यसो भएन भने यहाँ कयामत आउँछ, आँधीबेरी आउँछ, बतास आउँछ भनेर उनले भनेका छन्। अध्यक्ष प्रचण्डले केपी ओलीले संविधान मिचेर छुरा धर्से जस्तै अरु संवैधानिक निकायले पनि त्यसै गरे भने जनता हेरेर नबस्ने चेतावनी समेत दिएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतका विभिन्न राज्यमा बर्ड फ्लूको संक्रमण बढेसँगै पर्सा जिल्लामा उच्च सतर्कता अपनाइएको छ। 107 किलोमिटर खुल्ला सीमाना रहेको पर्सामा वैध तथा अवैध दुवै हिसाबले पंक्षी र पंक्षीजन्य पदार्थ भित्रिने गरेको छ। बर्ड फ्लू भित्रन नदिन सीमा क्षेत्रमा विशेष सतर्कता अपनाइएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ भने भारतबाट आउने पंक्षी र पंक्षीजन्य सबै वस्तु नेपालमा ल्याउन निषेध गरिएको प्रमुख जिल्ला अधिकारी असमान तामाङले जानकारी दिएका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासमा बहस सुरु भएको छ। न्यायाधीश हरिकृष्ण कार्कीले इजलासमा नबस्ने घोषणा गरेपछि सपना मल्ल प्रधानलाई थपिएको छ भने न्यायाधीश चलेन्द्र शमशेर जबरा नेतृत्वको इजलासमा अब मल्ल, विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसी रहेका छन्। अहिले यो मुद्दा बृहत्पूर्ण इजलासमा भन्ने बहस सुरु भएको छ। 12 जना रिट निवेदकले नै मुद्दा बृहत्पूर्ण इजलासमा लैजान माग गर्दै लिखित निवेदन पनि दिएका छन्। दर्शकवृन्द,